हेलो साथीहरु, तपाईलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। साथीहरु, आज हामी कुरा गर्छौँ कि थम्बनेल बनाउँदाखेरि फोटोमा व्हाइट आउटलाइन कसरी दिने। त्यो दिनको लागि तपाईँहरूलाई दुईवटा एप्लिकेसन जरुरत पर्छ, जुन एप्लिकेसनको नाम हो पिक्स आर्ट र एउटाको नाम हो पिक्सेल एप। सबभन्दा पहिले हामी पिक्स आर्ट खोल्छौँ। पिक्स आर्ट तपाईँ प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी पिक्स आर्ट खोलौँ। त्यसपछि पिक्स आर्ट खोलेपछि तपाईँहरूलाई यहीँ यस प्रकारको इन्टरफेस हेर्न मिल्छ। इन्टरफेस त्यसपछि तपाईँलाई यहाँ प्लसको आइकनमा क्लिक गर्नुपर्छ। क्लिक गरेपछि तपाईँ स्क्रल गरेर तल आउनुहोस्। तल यहाँ कलर ब्याकग्राउन्डमा गएर व्हाइट ब्याकग्राउन्ड चुज गर्नुहोस्। व्हाइट ब्याकग्राउन्ड चुज गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एड फोटोको अप्सन। एड फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि एड फोटोमा तपाईँ फोटो चुज गर्नुहोस्, जुन फोटोको तपाईँ पिएनजी इमेज बनाउन चाहनुहुन्छ। जस्तै म यो फोटोलाई पिएनजी बनाउन चाहन्छु। म यो फोटो लिन्छु यहाँ आफ्नो ग्यालेरीबाट। तपाईँ पनि आफ्नो इच्छाअनुसार जुन फोटोलाई पिएनजी बनाउन चाहनुहुन्छ त्यो फोटो लिनुहोस्। जस्तै यहाँ म लिँदैछु आफ्नो एउटा फोटो। साथीहरू, फोटो चुज गरेपछि तपाईँ यहाँ एडको अप्सनमा क्लिक गर्नुहोस्। एडको अप्सनमा क्लिक गरेपछि तपाईँ फोटोलाई आफ्नो हिसाबले एडजस्ट गर्नुहोस्। जस्तै म यहाँ गर्दैछु। त्यसपछि यहाँ तपाईँ टिकको अप्सन हेर्न सक्नुहुन्छ, त्यो टिकमा क्लिक गर्नुहोस्। टिक गरेपछि तपाईँ यहाँ एउटा तलमा अप्सन हेर्न सक्नुहुन्छ कटआउटको। यो रहेछ कटआउटमा यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँ सिलेक्टमै रहन दिनुहोस्। त्यसपछि यहाँ पर्सनमा क्लिक गर्नुहोस्। पर्सनमा क्लिक गरेपछि यहाँ केही लोड लिँदैछ। त्यसपछि यहाँ यसलाई सेभ गरिदिनुहोस्। सेभ गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ हाम्रो फोटो पिएनजीमा कन्भर्ट भइसकेको छ। त्यसपछि यहाँ तपाईँ डाउनलोड कपी हेर्न सक्नुहुन्छ योमा। त्यसपछि यहाँ सेभ गर्नुहोस् फोटोलाई। यहाँ हेर्न सक्नुहुन्छ सेभ टु योर ग्यालेरी, यानि कि हाम्रो फोटो सेभ भइसकेको छ ग्यालेरीमा। त्यसपछि हामी पिक्सेल ल्याबमा जानुहोस्। पिक्सेल ल्याबमा गएपछि यहाँ थ्री डटमा क्लिक गरेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ इमेज साइज। इमेज साइजमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ कस्टममा क्लिक गरेपछि युट्युब थम्बनेलमा क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्। त्यसपछि यहाँ प्लस आइकन हेर्न सक्नुहुन्छ। प्लस आइकनमा क्लिक गरेपछि फ्रम ग्यालेरीमा चुज गर्नुहोस्। त्यसपछि जुन फोटो हामी अहिले पिएनजी बनायो जुन फोटोको, त्यो फोटो चुज गर्नुहोस्। जस्तै यो फोटोलाई पिएनजी बनाएको थिएँ अहिले म। त्यसपछि यसलाई ओके गरिदिनुहोस्, कट गरेर हल्का यति राख्छु म। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। त्यसपछि यसलाई एडजस्ट गर्नु आफ्नो हिसाबले अनि यसलाई यहाँबाट लक गरिदिनु। त्यसपछि यहाँ तलमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ स्ट्रोकको अप्सन, स्ट्रोकलाई इनेबल गरिदिनुहोस् अनि यहाँ व्हाइट कलर चुज गर्नुहोस्। म पनि व्हाइटै कलर चुज गर्छु, धेरै युट्युब थम्बनेलहरूमा व्हाइटै कलर चुज गरे हुन्छ। त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तलमा अप्सन स्ट्रोक व्हाइटको। स्ट्रोक व्हाइटले तपाईँ जति राख्न सक्नुहुन्छ आफ्नो हिसाबले। म त यतिमा राम्रो लागिरहेछ। त्यसपछि यहाँ टिकको अप्सनमा टिक गरिदिनुहोस्। त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँ हाम्रो फोटोलाई सेभ टु ग्यालेरीमा। यहाँ जेपिजीलाई यहाँ हामी पिएनजी गरिदिन्छौँ। त्यसपछि यसलाई सेभ टु ग्यालेरी गरिदिन्छौँ हामी। हेर्न सक्नुहुन्छ इमेज सेभ भइसकेको छ हाम्रो ग्यालेरीमा। म ग्यालेरी तपाईँलाई खोलेर हेरेको छु अहिले। यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो इमेज सेभ भइसकेको छ। यसरी तपाईँ नै तपाईँ पनि युट्युब थम्बनेलको लागि फोटोमा व्हाइट आउटलाइन दिन सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक जरुर गरिदिनु होला र हाम्रो च्यानलमा